ल ु आज चाहिँ हामी कहाँ जान ला रे हामी नगरको नगरको जान ला हैन हामी चाहिँ हिँड्दै छम मलाई यहाँबाट भ्यू देख्छ छ यस्तो देखिँदो रहेछ है त यस्तो देख्छ बाटो चाहिँ यस्तो छ हैन हामी हामी दुईटा चाहिँ यस्तरी हिँड्दैछौँ हैन अनि उनीहरू दुइटा खै कहाँ उहाँहरू चाहिँ दुइटा चाहिँ माथि बस्छन् त्यस्तै छ हाम्रै ग्याङ हो होइन एकछिन आराम होला बाइकलाई होइन अब बाइकमा सुनिँदैन नि त बोलेको नि हावाले खाएर हान्छ यस्तो छ होइन बाटो ओ यो बाटो नि बाइक हिँड्दो रहेछ बाइक आइरहेको छैन हाम्रो प्रायः यस्तो छ होइन यस्तो छ यस्तरी हिँड्ने हो चाटो यस्तो यस्तो हो नि त यहाँको भ्यू ओ यस्तो बाइक चाहिँ लियो एन्ड बाइक त आउँदो रहेछ ओइ धुवा आयो त के गरे कस्तो बटारे त रातै बनाइदियो त लौ यसले त बाइकको साउन्ड चाहिँ यस्तो छ है फेरि हाम्रो साथी त्यो बत्ती भयो क्यारे म त रातो हुने मेरो बटाएर छ यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ चट्ट काठमाडौँ भ्याली हो है यो चाहिँ त्यही छ ल अहिले एकछिनमा भेट्नु पर्छ लगाइछ लगाइछ अब हामी चाहिँ माथि उक्लिन लायौँ होइन मन पोखरी यस्तो छ यस्तो चौकी छ बाटो त हिलो रहेछ यार जाने भनेर आएको कहाँ आयो बियो बियो है यहाँ चाहिँ यस्तो है सब नुहाउनुलाई छन् के गर्नुलाई छन् होइन अब हामी त्यस्तो माथितिर उक्लिदिने हो चट्ट बाटो यस्तो छ यहाँबाट यस्तो छ यहाँ मान्छेहरू चाहिँ यहाँ नौ लाग्छ नि केही अब हामी चाहिँ माथितिर अर्को झर्ना हेर्दा नि अन्त चट्ट यस्तो उकालो चढ्नु परेको छ यार यस्तो उकालो चढिदिने हो होइन यस्तो चढ्ने हो नि त उकालो हामी उकालो जङ्गल हेर्नु हरियाली छ सास भयो यस्तो उकालो छ नि अहिले एकछिनमा हेरौँला यस्तो उकालो चढ्नु परेको थियो यार हो त अब यस्तो उकालो चढ्ने हो त यार ल हाम्रो यहाँ माथि चाहिँ पुल छ होइन अब हामी चाहिँ झर्ना हेर्न जाँदैछौँ झर्ना यस्तो झर्नातिर गइदिने अनि माथि पुल चढ्न जाने हो के छ र अचल पहल सुहाँसम्म हो क्या यहाँ मुनि चाहिँ यस्तो छ यस्तो बन्द छ होइन यस्तो माथि अग्लो छ नि माथि हेर माथि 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 यस्तो माथि अग्लो छ झरनातिर यस्तो छैन यस्तो यार मुटु लास्तो भयो ओ तल भने ओ तल अब हामी चाहिँ झरनातिर झऱ्यौँ होइन झरनातिर झऱ्यौँ अब फेरि एकछिनमा भेट्ने त अनि पानीको पानी कतिको चिसो छ त धेरै चिसो छ ल ठिक छ अनि यस्तो जाडो भएन जाडो भएन जाडो भएर आएको घाम लागे बेला खेल्नुपर्छ नि त अनि भाइहरू चाहिँ यहाँ
त जाडोमा पौडी खेलेर आयो भन्छ यार पानी पर्नै छ पौडी खेलेर आयो भन्छ त यहाँ पानी त लास्ट चिसो छ त अनि होइन अरू जे नभए नि मुख चाहिँ धुनुपर्छ है मेरो अहिले क्या आँखामा के छिरो छिरो लत्तै छिर्दितैमा भाइले कस्तो कुदा गर आम्बो छत यहाँ कोही कस्तो दामी आएको यार क्यामेरा हेर्न है यहाँ अब झर्ना आयौँ होइन हामी चाहिँ झर्नातिर लाग्यौँ बाहुबली झर्ना हो बाहुबली झर्ना तिन धारेको अर्को झर्ना हो क्या यो चाहिँ तिन धारेको अर्को झर्ना होइन तपाईँ जाने यहाँ चाहिँ यस्तो जाडोमा नि पौडी खेल्नु लाग्छ नि यार ओइ गहिरो छ कि हाल्छ है भान्दो त यहाँ चाहिँ यस्तो पौडी खेल्दैछन् होइन अब हामी फेरि अर्को कुवा छ भन्दा माथि जानला हो होइन माथिको धर्ना जानला हो क्या यस्तो सर गाइडहरू इन्जोय गरिदिनु होला है भिडियो हेरेर चाहिँ यहाँ तल चाहिँ यस्तो झर्ना छैन यस्तो हो नि त बास चाहियो हो यहाँ तलमा त्यस्तो त्यस्तो यहाँ चाहिँ हिलो छ है भएको फेरि एकछिनमा हेर्दै मान्छेहरू छन् यहाँबाट त्यस्तो देख्छ है क्यामेरा चोपालिदिउँ पानी चाहिँ लास्ट फोर्स नै आउने अरे आइत पानी त ल म यता तलबाट आउँछु र हामी चाहिँ माथि पुलतिर लाग्नु थाल्यौँ होइन पानी पऱ्यो पानी पऱ्यो पानीमा भिजिनी भइयो आज पनि होइन यस्तै हुन्छ क्या राइडिन यस्तै हुन्छ मुटी यस्तो माथि उक्लिने उनीहरू चाहिँ उहाँ माथि चढिसक्यो माथामा चढेका होइन म चाहिँ बिस्तारी जान्छु होइन आरामसँग भिडियो बनाउँदै जाने हो आफूले है बेलुका भिडियो त हाल्नु पऱ्यो भिडियो नहाल्यो भने धेरै भइसक्यो भिडियो हाल्नै पर्ने हुन्छ मैले होइन यहाँबाट यस्तो कुन्ती छ तर कालदेखि त अलिक माथि गएर बनाउँछु अहिले चाहिँ उक्लिँदै छु हिँड्दैछु होइन माटो यस्तो छ अहिले झर्ना गएको त्यहाँदेखि धेरै जस्तो मान्छेहरू रहेछ क्या यस्तो कुन्छ ओ केटीहरूको ग्याङ रहेछ ल ल ओ हेलो उही कति ग्याङ हो यो ओ यिनीहरू कहाँ भन्ने थियो नसुतौँ नसुतौँ लाज आयो म त पजल पुल त आइहाल्यो नि साँगको जति पनि छैन है क्या यो यो एउटा नाच्नलाई चाहिँ यहाँ ल्याउनु पर्थ्यो नि त आयो आयो आइदिउँ आइदिउँ केटीहरूको ग्याङ यहाँ आउँदैछ नि मार्ला पानी पऱ्यो नि भिडियो बनाउन चाहिँ छोडेको छैन है मैले फेरि त्यस्तै फेरि कति बढी नै छ त्यससँग हामी चाहिँ फाइनली पुलतिर आयौँ होइन तर साँगाको भन्दा पनि छोटो छ जस्तो लाग्यो मलाई चाहिँ आफ्नो हेरेर यहाँबाट हेर्नु मैले भ्यू चाहिँ यस्तो देख्छ होइन पानी परिरहेको छ त्यही मैले भिडियो गर्न छोडेको छैन फेरि भिडियोको लागि भयो नि मैले यो बनाइरहेको छु होइन यहाँ चाहिँ यस्तो तल ओइ सधैँ जाने बानी भएर नि कस्तो डर लाग्यो यस्तो तल छ मै बन्दी हान्न मजा आउने रहेछ यहाँ है कस्तो हल्ला यार यो त बन्दी हान्ने
बन्दी हान्दा त मैले तारमा ल्याम्मै टाउकै अड्केर क्या अनि त्यहाँबाट लामा टाउकै गयो यहाँबाट चाहिँ यस्तो देख्छ है भ्यूहरू हेर्नुहोस् गाइस चलो पानी पऱ्यो जम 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 पानी पऱ्यो अब भिजिहाल्नु आउ न आउ न आऊ नि यस्तो छ होइन यस्तो यहाँ तल ओइ कति तल हो यहाँ तल छ यस्तो छ नि त यहाँको भ्यू ओइ ल गाइस जान्छ है अब अग्लो माथि आकाश मुनिसम्म ओइ कस्तो डर लाग्यो यार मलाई डर लाग्यो माइ लर्ड हो ओइ यस्तो मुनि जस्तो अग्लो छ त यार तल मलाई डर लाग्यो मलाई डर लाग्यो जम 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 ऐनको झर्ना चाहिँ यहाँ छ तलबाट यस्तो तल देखिन्छ नि सम बरु साँगाको पुलमा डर लाग्थ्यो नि यहाँको पुलमा डर लाग्यो जाम भयो नट यस्तो छ है ल गाइस खै पानी त ठुलै आयो यार रन रन मति रन ओए चिप्लियो यार ल उडी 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 भन्ने गीतमा हो लौ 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 यसको ताल म त यो क्लिप काट्दिनँ कि यत्तिकै हालिदिन्छु म त हालिदिन म त हालिदिने हो भने यस्तो छ है गाइजहरू ल हेर्नुहोस् आउनुहोस् होला तपाईँ हजुरहरू नि आउनु होला है आएको छैन भने चाहिँ हामी यस्तो पानी परिरहेको होला त आसम होइन सायो सायो कान्छी नानी कान्छी कता हिँडेको कहाँ पऱ्यो है ल गाइज आजको लागि भिडियो चाहिँ यति नै हो अब अर्को भिडियोमा भेटौँला।